निर्वाचनमा पहिला कस्तो मान्छे हुन्छ? तपाईले 5 वटा गधा उठेका छन् एउटा चुनाव क्षेत्रमा। 5 वटा गधामा एउटा गधाले मासु भात खुवाउँछ, अर्को गधाले साडी किनिदिन्छ, चोलो किनिदिन्छ, अर्को गधाले अलिकति कमर्सियल खालको भेज खाना खुवाउँछ, अर्को एउटा गधाले सिगरेट किन्देला, अर्को एउटा गधा केही पनि दिँदैन। सर्वोच्च अदालतले आजभन्दा 12 वर्ष अगाडि जनताले खराब उम्मेदवारलाई बहिष्कार गर्न पाउने अधिकार दिनुपर्छ भनेर हालेको रिट निवेदनमा 10 वर्ष अघि निर्देशनात्मक आदेश गरेर खराब उम्मेदवारहरू, गुण्डा, फटाहा, बलात्कारीहरू, डनहरूलाई उम्मेदवार बनाउँदा जनताले उम्मेदवारलाई बहिष्कार गर्न पाउने, भोट हाल्न पाउने, राइट टु रिजेक्टको अधिकार देऊ भनेर गरेको निर्देशनात्मक आदेश जसको आँखाले पढ्न सक्दैन उनीहरू हुन् अपाङ्गता भएका व्यक्तिहरू। मुलुक अहिलेसम्म चलाउँछु भन्ने जसले जितेर गइसकेपछि गर्छु भनेको काम गरेन, नगर्न पर्ने जति कामहरू गरे। पहिलो समस्या यो देशमा अहिले उठेका उम्मेदवारहरू सबै गधा छन्। गधाहरूलाई उम्मेदवारमा उठाएर जनताले मासु भातमा भोट हाल्नु भन्ने अधिकार हामीलाई छैन। हाँसेर उडाए डाक्टर बाबुराम भट्टराईहरूले, रविन्द्र मिश्रज्यूहरूले। म सम्मानपूर्वक इनाम दिन्छु किनकि उहाँहरू एउटा वैदेशिक चङ्गुलमा फस्नु भएको हुनाले यसलाई उहाँहरूले त्यति बेला प्राधान्य दिन सक्नु भएन। सबै कानुन मन्त्रीहरू, सबै प्रधानमन्त्रीहरूलाई म स्वयंले गएर राइट टु रिजेक्ट र रिकलको कानुन ल्याउनुहोस्, निर्देशनात्मक आदेश सर्वोच्चले दिइसक्यो भन्दा अहिले नेपाली जनताको चेतना छैन भनेर उनीहरू आफू चाहिँ अचेत बनिरहे। अहिले यिनै एजेन्डाहरू चोरी गरेर हिँडिरहेका छन्। सञ्चार माध्यमहरूले निष्पक्ष हुन दिएका छैनन्। सञ्चार माध्यमहरूले विदेशीबाट सञ्चालित भएर नेपालमा विदेशीको इच्छा पूरा गर्ने पार्टीहरूले मात्रै प्रोजेक्ट गरेका छन्। यसकारण नेपालमा जनताको भावना निर्वाचनमा अभिव्यक्त हुन सक्दैन। सिस्टम सुधार्नुको लागि अघि सरले भन्नुभयो यो पुँजीवादी सिस्टम नै खराब छ, यहाँ हुँदैन। अब मार्क्सवादी सिस्टममा चुनावै गर्नु पर्दैन, प्र्याक्टिकल राम्रो जस्तो हुन्छ। के गर्नुहुन्छ तपाईले? जुन चुनाव खर्च अहिले यिनीहरूले उठाउनको लागि जुन षड्यन्त्र गरेका छन् यसको लागि हामीले देशभरिबाट एउटा आह्वान गर्नुपर्छ र पुरानो बजेट जे छ त्यसमा करको सिस्टम जे गरिएको छ त्यही हुनुपर्छ। हिम्मत छ भने निर्वाचन आयोग, ठुला भएका दलहरू तपाईँ हामी सँगै बस्छौँ, टेलिभिजनबाट एकैचोटि तपाईँ र हाम्रा एजेन्डा हामी त तमसुक पत्र लिएर आएका छौँ, जनतासँग तमसुक गर्छौँ भनेको काम गरेन भने पदबाट फिर्ता आउन चाहन्छौँ। समाजको आवाज.com। पहिलो कुरा के हुन्छ भने स्वच्छ निर्वाचनको कुरा गरिरहँदाखेरि निर्वाचनमा पहिला कस्तो मान्छे हुन्छ? तपाईले 5 वटा गधा उठेका छन् एउटा चुनाव क्षेत्रमा। 5 वटा गधामा एउटा गधाले मासु भात खुवाउँछ, अर्को गधाले साडी किनिदिन्छ, चोलो किनिदिन्छ, अर्को गधाले अलिकति कमर्सियल खालको भेज खाना खुवाउँछ, अर्को एउटा गधाले सिगरेट किन्देला, अर्को एउटा गधा केही पनि दिँदैन। जो स्वच्छ छविको गधा हो त्यसले केही पनि दिँदैन भने त्यहाँ कुन गधालाई भोट हाल्ने? पहिला चाहिँ मासु भात खुवाउने गधालाई नै भोट हाल्ने हो। त्यसकारण अहिले पहिलो समस्या के छ भने पहिलो समस्या यो देशमा अहिले उठेका उम्मेदवारहरू सबै गधा छन्। गधाहरूलाई उम्मेदवारमा उठाएर जनताले मासु भातमा भोट हाल्नु भन्ने अधिकार हामीलाई छैन। त्यसकारण पहिला हामीले स्वच्छ छविका मानिसहरूलाई उम्मेदवार बनाउनु पर्यो। हामीले स्वच्छ छविका मानिसहरूलाई त्यहाँ लिएर जान सक्नु पर्यो। ती इमानदार मानिसहरू, ती जो डाइनामिक मान्छेहरू छन्, यो देशको लागि केही गर्छु भन्ने मान्छेहरू छन्, ती मान्छेहरू कोही पनि राजनीतिमै आउँदैन। अनि जो बदमास छ, जो जिन्दगीमा पढेन, गुण्डागर्दी गर्यो, एउटा पार्टी फुटाएर अर्को पार्टीमा अध्यक्ष उनीहरूलाई पार्टी बनायो, त्यस्ता गधाहरूलाई तपाईँले उम्मेदवार दिएर त्यस्तो गधाहरूलाई कसले भोट हाल्छ? पहिला आफू सुध्रिनु पर्यो, हामी पार्टीहरू सुध्रिनु पर्यो, हामीले दिने उम्मेदवारहरू सुध्रिनु पर्यो। हामीले राम्रा मान्छेहरूलाई खोजिकन नमस्ते गरिकन रातो कार्पेट ओछ्याएर उनीहरूलाई यहाँ ल्याउनु पर्यो। अनि मात्र जनताले इमानदार मान्छे यो रहेछ यसलाई भोट हाल्नुपर्छ भनेर 1 पैसा नखाइकन 1 रुपियाँ कसैको मासु भात खाए पनि त्यसको मासु भात खाएर डकाएर अर्कालाई भोट हाल्नुहुन्छ। यो कुरा बुझ्न जरुरी छ। पहिला इमानदार मान्छे खोजौँ। इमानदार मान्छेलाई राजनीतिमा ल्याउनको लागि, युवाहरूलाई राजनीतिमा ल्याउनको लागि उत्प्रेरित गरौँ। क्याटलिस्टको भूमिका निभाउँ। हामी पार्टी, हामी अध्यक्ष मै गर्नुपर्छ भन्न थाल्यौँ भने हुँदैन। अहिले के छ, हामी स्वच्छ छविका, हामी यहाँ को चाहिँ स्वच्छ छविका हो त? हामी यहाँ स्वच्छ छविको भाषण दिन त आयौँ,
हामीले के गरेका छौँ आफ्नो जीवनकालमा? एकचोटि आफूलाई हेरौँ। मान्छे, कुनै पनि मान्छे इमान्दार हुँदैन, कुनै पनि मान्छे अवसरवादी हुन्छ। ऊ आफ्नो लागि सोच्छ, पहिला आफ्नो पिलो आएको छ भने त्यो पिलो उसको लागि ठुलो हुन्छ, पुरा गाउँ जलोस्, उसलाई केही मतलब हुँदैन। अवसरवादी हो मान्छे। यो अवसरवादी मान्छेलाई तपाईले सिस्टम दिनु भएन भने एउटा स्वच्छ छविका मान्छेहरू, इमान्दार मान्छेहरू खोजेर तपाईले लगेर चुनाव क्षेत्रमा उठाएर निर्वाचन स्वच्छ बन्नेवाला छैन। तपाईँ पनि त्यसैमा भाग लिनुपर्ने हुन्छ। किनभने दौडमा तपाईलाई छिर्के लाउने अर्को छ भने त्यो छिर्के लाउनलाई मैले पहिले लडाउनु पर्छ भन्ने तपाईलाई पनि लाग्छ। त्यसकारण पहिला सिस्टम सुधार्नुपर्छ। सिस्टम सुधार्नुको लागि अघि सरले भन्नुभयो यो पुँजीवादी सिस्टम नै खराब छ, यहाँ हुँदैन। अब मार्क्सवादी सिस्टममा चुनावै गर्नु पर्दैन, त्यहाँ टिको लागु जस्तो हुन्छ। के गर्नुहुन्छ तपाईँले? टिको लागु त भएन, चुनाव गर्नु पर्यो। अब यसलाई सुधारेर लाने हो। यहाँ के छ? पैसाको पुरा बिग्छ यो वर्ल्डमा। तपाईँको मार्क्सवादी भन्नुहोस्, पुँजीवादी भन्नुहोस्, सबको एउटै छ। अहिले पैसा बोल्छ, संसारभरि धन बोल्छ। अहिले चाइना संसारभरि धनको डम्फु बजाएर हिँडिराखेको छ, धनले देश कब्जा गरिराखेको छ। अमेरिका त्यही गरिरहेको छ। त्यसकारण हामीले सचेत नेपाली पार्टीले के भनेको भने यी व्यवस्थाहरू, यी बाबहरू नै फेलियर छन्। यो बाबमा यो मार्क्सवाद, यो पुँजीवाद दुईटै फेलियर भइसके। त्यसैले सचेत नेपाली पार्टीले सर्वपहिचानवादको आविष्कार गरेको छ र यसले चाहिँ स्वच्छ निर्वाचन गर्नुपर्छ। कसरी गर्नुपर्छ त्यसको पनि दिएको छ। तपाईँ र म, हामी सबै स्वच्छ छविका एउटा घरमा छिर्यौँ। तपाईँ स्वच्छ छविको एउटा गधा जस्तो एउटा बदमास कोही पनि त्यही ढङ्गबाट छिर्यो भने उताबाट निस्किँदाखेरि स्वच्छ छविको पनि गनाउँछ, त्यो गनाएको गनाएकै छ। त्यसकारण पहिलो कुरा के हो भने हामी इमान्दार बन्नको लागि प्रयास गर्नुपर्छ। हामी इमान्दार बन्यौँ भने, अनि हामी इमान्दार, एउटा मान्छे इमान्दार बनेर हुँदैन। मैले अघि भनिराखेको छु, होल सिस्टम इमान्दार बनाउनु पर्छ। यो अहिले यो रिपोर्टर्स क्लबमा यहाँ छेउमा कोठो छ, 10 करोड रुपियाँ राखिदिएको छ। यहाँ सीसी क्यामेरा पनि छैन, चौकीदार पनि छैन, केही पनि छैन, तर पैसा देखिरहेको छ। यहाँ वरिपरि हिँड्दा डुल्दा पैसा देखिन्छ भने यसो छेउमा गएर एउटा लाखको भए पनि बिटो हाल्न मन लाग्छ। संसारको सबैभन्दा साधु छ भने पनि त्यसलाई हाल्न मन लाग्छ, चोर्न मन लाग्छ। तर यहाँ सिस्टम छ, तपाईको यहाँ सिस्टम छ, यहाँ सीसी क्यामेरा छ, यहाँ चौकीदार छ, बाहिर निस्क्यो भने स्क्यानिङ मेसिन छ, सब कुरा सिस्टममा छ भने संसारको सबैभन्दा ठुलो चोर आयो भने पनि त्यसले पैसा हाल्ने हिम्मत गर्दैन। किनभने उसले थाहा पाउँछ म पक्राउ खान्छु, म जेल जान्छु भन्ने उसले थाहा हुन्छ। अहिले यो देशमा किन केही पनि कुराहरू स्वच्छ छैन? यो धनार्जन शर्माले जम्मै एउटा बिचौलिया दलालहरूलाई ल्याएर बजेट बनाउँछन्। केको लागि? त्यही चुनावमा जित्नको लागि पैसा चाहिएको छ धनार्जनहरूलाई। र धनार्जनलाई पठाउने मुसी छिन्, त्यस्ता बिचौलियाहरू पठाउने मुसीले छिन् उता बालुवाटारमा, शेरबहादुरकी मुसी, उनले त्यहाँ पठाउँछिन् र ती सबै मिलिकन यी सबैले चुनावी खर्च उठाउँछन्, हाम्रा पैसा ब्रह्मलुट गर्छन्। यो जुन चुनाव खर्च अहिले यिनीहरूले उठाउनको लागि जुन षड्यन्त्र गरेका छन्, यसको लागि हामीले देशभरिबाट एउटा आह्वान गर्नुपर्छ र पुरानो बजेट जे छ त्यसमा करको सिस्टम जे गरिएको छ त्यही हुनुपर्छ। यो अहिलेको कर सिस्टम जुन छ त्यसलाई खारेज गर्नको लागि हामी जनताले आन्दोलन गर्नुपर्छ, अनि मात्र यी दलालहरूले खान पाउँदैन। यो बुझ्न जरुरी छ। यो बुझेनौँ, यो समस्यालाई हामीले हेरेनौँ, केवल हामीले स्वच्छ गर्नुपर्छ भनेर यहाँ आएर यो रिपोर्टर्स क्लबलाई स्वच्छ बनाउनलाई यहाँ बढाएर मात्र हुँदैन, यहाँको ऋषि धमालालाई पनि स्वच्छ बनाउनुपर्छ। यो बुझ्न जरुरी छ। त्यसकारण ऋषि धमालाले जे पनि गर्ने यहाँ आएर त्यो स्विपरले बढारेको गरेर रिपोर्टर्स क्लब स्वच्छ हुँदैन। त्यसकारण देश स्वच्छ पार्नुपर्ने छ भने सिस्टम ठीक गर्नुपर्छ। तपाईले सिस्टम ठीक गर्नुभयो भने मात्र तपाईको यो सबै कुराहरू सुधार भएर जान्छ र हामी जुन जहाँबाट छिर्छौँ त्यो छिर्ने ठाउँ स्वच्छ छैन भने हामी जतिसुकै सफा भएर जाउँ, जतिसुकै इमान्दार भएर जाउँ, जतिसुकै हामी राम्रा कुरा गरौँ, राम्रा लुगा लगाएर जाउँ, त्यो ढलबाट छिरिसकेपछि हामी गराउँछौँ। यो कुरा बुझ्न जरुरी छ। यो अहिलेको व्यवस्था भनेको ढल हो, यहाँ स्वच्छ निर्वाचन हुँदैन। यो कुरा बुझ्न जरुरी छ। ढलमा गएर यो ढलभित्र बसेर स्वच्छ निर्वाचन हुन सक्दैन। त्यसकारण यो व्यवस्थालाई, पुरै यो सिस्टमलाई सुधार गर्नको लागि हामीले सचेत नेपाली पार्टीले जुन हामीले अभियान लिएर आएका छौँ यसलाई हामी देशव्यापी त्यही कारणले बढाइरहेका छौँ। अब हामी जोडिने भनेको एउटा अध्यक्ष हुनलाई अहिले हामी प्रयास पनि गरिरहेका छौँ। 3-4 दलहरू
यहाँ स्वागतजी आउनु भएको छ। उन्नत लोकतान्त्रिक रमेशजीको पार्टी सुशासन र नेपाल आमा पार्टी सचेत नेपाली पार्टी हामी एउटा मेसेज दिन पनि खोजिरहेका छौँ। हामी देशलाई एउटा स्वच्छ मान्छेहरू कसरी उठाउने हामी गठबन्धन गर्दैछौँ र हाम्रो रविजीसँग पनि कुरा भइरहेको छ र हामी के भन्छौँ भने यदि हामी मिल्न सक्यौँ भने देशमा हामी स्वच्छ निर्वाचन बिना पैसा जसरी पनि चुनाव जित्छु भन्नेहरूलाई चुनौती दिँदै 1 रुपियाँ खर्च नगरिकन जनताले 5 रुपियाँ 10 रुपियाँ दिएका भरमा निर्वाचनमा हामी जित्न सक्छौँ। यो विश्वास मलाई छ। इमानको राजनीति गर्ने तपाईँले दुस्साहस गर्नुपर्छ। तपाईँले इमानको राजनीति गर्ने दुस्साहस गर्नुहुन्न, हिम्मत गर्नुहुन्न भने सम्भव छैन। यो सिस्टम गन्ना छ, यो सिस्टम ढल छ। यहाँ हामीले मिलेर जो स्वच्छ भनिएका छौँ केवल नाराबाजी केवल आफ्नो लागि मात्र सोच्ने नगरौँ। हामी ठिक तरिकाले गयौँ भने हामी सक्छौँ मलाई विश्वास छ। र यति भन्दै यहाँ टाइममा पनि भ्रष्टाचार नगर्नु हुन सबैलाई अनुरोध गर्छु। टाइम पनि छोटो सबैले दिउँ, आफ्नो टाइम अनुसार बोलौँ। यहीँबाट सुरु हुन्छ। टाइम तपाईँलाई 10 मिनट दिएको छ, एउटाले 20 मिनट बोल्न थाल्यो भने त्यो भ्रष्टाचार हो। आफूबाटै सुधार गर्नु। यो कुरामा हार्दिक अनुरोध गर्दै बिदा हुन्छु। मलाई यो बोल्ने र यहाँ आउने अवसर दिनुभयो यहाँहरू आयोजकलाई धेरै धेरै धन्यवाद दिँदै तपाईँहरू सबैलाई हार्दिक नमन गर्छु। नमस्कार। 22 वर्षको उमेरमा सांसदमा जित्नुहुने जोर्डन स्टिललाई सम्झी, जो फरक क्षमता भएका निर्वाचित सांसद हुनुहुन्छ। 22 वर्षको उमेरमा डिफरेन्टली एबल फरक सबलता भएका अथवा अपाङ्गता भएका व्यक्तिहरूको तर्फबाट बन्नुहुने जोर्डन स्टिललाई जिताउने त्यहाँका नागरिकहरूको वैयक्तिक रूपमा चेतना मात्रै ठुलो कुरा होइन, जसको देखि आँखाले एउटा थोक छ त्यो मान्दैन, जसको आँखाले काम गरेको छैन मुलुक चलाउनेहरू, जसको पढ्न सक्ने क्षमता छैन। सर्वोच्च अदालतले आजभन्दा 12 वर्ष अगाडि जनताले खराब उम्मेदवारलाई बहिष्कार गर्न पाउने अधिकार दिनुपर्छ भनेर हालेको एक निवेदनमा 10 वर्ष अघि निर्देशनात्मक आदेश गरेर खराब उम्मेदवारहरू, गुण्डा फटाहा बलात्कारीहरू, डनहरूलाई उम्मेदवार बनाउँदा जनताले उम्मेदवारलाई बहिष्कार गर्न पाउने, भोट हाल्न पाउने, राइट टु रिजेक्टको अधिकार देऊ भनेर गरेको निर्देशनात्मक आदेश जसको आँखाले पढ्न सक्दैन उनीहरू हुन् अपाङ्गता भएका व्यक्तिहरू। मुलुक अहिलेसम्म चलाउँछु भन्ने, जसले जितेर गइसकेपछि गर्छु भनेको काम गरेन, नगर्न पर्ने जति कामहरू गरे। यी व्यक्तिहरूलाई पदबाट तल जनताले आफ्नो भोट फिर्ता मागेर झार्न पाउने व्यवस्था अर्थात् राइट टु रिकल, जसका लागि हामीले 12 वर्ष अगाडिदेखि लडाईँ लड्यौँ। त्यति बेला हामीले यो कुराहरू मेची महाकाली अभियान 3 पटक घुमेर जनतालाई देउझाउँदै हिँड्दाखेरि सञ्चार माध्यमहरूले देखेन। त्यति बेला निर्देशनात्मक आदेश सर्वोच्च अदालतले यही निर्वाचन प्रणालीलाई निष्पक्ष, धाँधली रहित र स्वच्छ बनाउने एउटा उपाय हो राइट टु रिजेक्ट रिकल। हामीले निर्देशनात्मक आदेश गराइसकेपछि बीबीसीमा लगायत अरू सञ्चार माध्यममा समाचार बनाइदेऊ न भनेर भन्न जाँदा हामीलाई हाँसेर उडाए। ती सञ्चार माध्यमहरूले हाँसेर उडाए। डाक्टर बाबुराम भट्टराईहरूले, रविन्द्र मिश्रज्यूहरूले म सम्मानपूर्वक इनाम दिन्छु, किनकि उहाँहरू एउटा वैदेशिक चङ्गुलमा फस्नु भएको हुनाले यसलाई उहाँहरूले त्यति बेला प्राधान्य दिन सक्नु भएन। सबै कानुन मन्त्रीहरू, सबै प्रधानमन्त्रीहरूलाई म स्वयंले गएर राइट टु रिजेक्ट र रिकलको कानुन ल्याउनुहोस्, निर्देशनात्मक आदेश सर्वोच्चले दिइसक्यो भन्दा अहिले नेपाली जनताको चेतना छैन भनेर उनीहरू आफू चाहिँ अचेत बनिरहे। अहिले यिनै एजेन्डाहरू चोरी गरेर हिँडिरहेका छन्, आफ्नो विधानमा राखिरहेका छन्। म उहाँहरूलाई बधाई ज्ञापन गर्छु। अक्कल नपुर्याइकन नक्कल गरेको कारणले यसको अपव्याख्या गरिरहनु भएको छ। उहाँहरूले भने जस्तो होइन राइट टु रिकल रिजेक्ट, जो निष्पक्ष निर्वाचन विषयक अन्तर्क्रिया आज हो। यसले के देखाउँछ भने अघि मैले भनेको 2017 का 22 वर्षीय जोन स्टिल, जो अपाङ्गता भएर पनि सांसदमा जित्नु भयो, उहाँका कुराहरू सञ्चार माध्यमले जनताको बीचमा पुर्याइदिए। इन्डियन पोलिटिकल साइन्स डिपार्टमेन्ट, त्यहाँको सेन्ट्रल युनिभर्सिटीको एउटा रिसर्च छ,
जनताहरूले इमानदार मान्छे भोटमा उठ्यो भने 80% जनताले यसले जित्दैन भन्छन्। पहिले गुण्डागर्दी नगर्ने, फटानी नगर्ने, बलात्कार नगर्ने, ठेकापट्टा नगर्ने मान्छे चुनावमा उठ्यो भने यसले जित्दैन भन्छन्। पहिले जसले गर्छ त्यसले जित्छ भन्छन्। अहिले इन्डियाको संसदमा 35% आपराधिक अभियोग दर्ज भएका मान्छेहरू सांसद छन्। नेपालमा 55% छन्, तर जाहेरी दरखास्त नै दर्ता हुँदैन, किनकि सांसदहरू नै मन्त्री बन्छन् अनि गृहमन्त्रीले अर्को नेताको विपक्षमा विरुद्धमा जाहेरी लिँदैन। हामीले राइट टु रिकल र रिजेक्ट बिनाको निर्वाचन भन्नु भनेको आफ्नो पाकेटबार आफै छान्न पाउने व्यवस्था हो। राइट टु रिकल र रिजेक्ट बिनाको निर्वाचन भनेको हामीले अल्गोर भन्ने एकजना तपाईँ सञ्चार माध्यमका साथीहरूलाई थाहा छ, जसले पत्रकारितामा पढाइ हुन्छ, इन्फर्मेसन सुपर हाइवे लेख्नुभयो। उहाँले भन्नुहुन्थ्यो कि आई नेभर भोटेड फर, आई अलवेज भोटेड अगेन्स्ट। मैले कहिले पनि कसैलाई भोट हालिनँ, मैले त कसैको विपक्षमा मात्रै हालेँ। चोरहरू मध्येको कम चोरलाई, फटाहा मध्येको कम फटाहालाई भोट हाल्न पाउने अहिलेको व्यवस्था राइट टु रिजेक्ट नभएको व्यवस्था हो। त्यसैले हामीले निष्पक्षताका सवालमा हेर्ने हो भने अघि मैले अस्ट्रेलियाको कुरा गर्दै थिएँ, अहिले संसारभरिको निर्वाचनको सम्परीक्षण गर्दाखेरि, त्यसको निष्पक्षताको सम्परीक्षण गर्दाखेरि 3-4 प्यारामिटरहरू हुन्छ। त्यो मध्ये सबभन्दा महत्त्वपूर्ण कुरा भनेको एउटै पदका सबै उम्मेदवारलाई एउटै सञ्चार माध्यमले बराबरी समय दिएको थिएन। तपाईँले देख्नुभयो योभन्दा अगाडि टप 20 न्युज पेपरमा एउटा मात्रै मान्छेको बारेमा आयो, अरू पुरानैको बारेमा आयो, एउटा नयाँको बारेमा आयो। तपाईँले देख्नुभयो टप 20 टक सोहरू टेलिभिजनहरूमा के सबै उम्मेदवारलाई बराबरी समय विभाजन गरेर सञ्चार माध्यमहरूले देखाइदिए। यसको भनाइ यो छ है, यो उम्मेदवारको भनाइ यो छ है भनेर सबै सञ्चार माध्यमले देखाए। समानुपातिक ढङ्गले समयको विभाजन गरेर उम्मेदवारहरूका विचारहरू राखिदिए। तर तपाईँ हेर्नुहोस्, मैले यसमा रिसर्च गरेको छु। अघिल्लो पटकको पनि, पहिलो पटकको संविधान सभाको निर्वाचन पूर्वमा देशको त्यति बेलाको 75वटै जिल्ला पुगेर हरेक जिल्लामा 3-3 चोटि दोस्रो पटकमा समेत रिकल र रिजेक्ट हुनुपर्छ भनेर संविधान सभालाई हामीले बुझाएका थियौँ। खोइ विषयगत समितिमा त छ। मैले अघि भनिरहेको के हो भने सञ्चार माध्यमहरूले निष्पक्ष हुन दिएका छैनन्। सञ्चार माध्यमहरूले विदेशीबाट सञ्चालित भएर नेपालमा विदेशीको इच्छा पूरा गर्ने पार्टीहरूले मात्रै प्रोजेक्ट गरेका छन्। यसकारण नेपालमा जनताको भावना निर्वाचनमा अभिव्यक्त हुन सक्दैन। अहिले जनताको खास भावना के छ, खास समाचार के हो भन्ने कुरो तपाईँले ठुला भनिएका, चलेका भनिएका टेलिभिजन पत्र पत्रिकामा हेरेर ती समाचार पाउनुहुन्न। तपाईँले युट्युब हेर्नुपर्छ, तपाईँले ट्विटर हेर्नुपर्छ, तपाईँले फेसबुक हेर्नुपर्छ। खास समाचार त्यहाँ छ। हिजोको पञ्चायतकालको गोर्खापत्रमा आउने समाचार जस्ता मात्रै ठुला भनिएका चलिएका मिडियाहरूमा आएका छन्। सञ्चार माध्यमले अहिलेको निर्वाचनलाई निष्पक्ष हुन दिएको छैन। अनि स्वतन्त्र रूपमा उठेर जितेका साथीहरूलाई त्यसपछि फेरि स्वतन्त्र भन्नाले चुनाव जितेको भोलिपल्ट पार्टीको टिकट लिएको वा फेरि सदस्यता लिएको कमिटीमा गएको देख्नुभयो। बागी बनेर आउनेहरू पनि देख्नुभयो। त्यसपछि साँच्चै स्वतन्त्र भनेको जो राइट टु रिकलको पक्षमा हिजोदेखि थियो, अहिले यो एजेन्डा पपुलर बन्यो, एजेन्डा चोरचार पारौँ अनि नेता चाहिँ मै भइहालौँ। तर 2 दशकदेखि यसका लागि लडेको हामी विरुद्ध अहिले पनि मुद्दा छ साथीहरू। 23 गते 4वटा मुद्दा खेपिरहेका छौँ। एमसीसीको विरोध गर्दादेखि लिएर सीमा मिचिएका विषयहरूमा राइट टु रिकल र रिजेक्टका मुद्दाहरू बोकेर हिँड्दा बालुवाटारको जमिन सञ्चार माध्यमले थाहा पाउनुभन्दा 2 वर्ष अगाडि नै हामीले मुद्दा हाल्यौँ। मुद्दा हालेका कागज नै हामीले किर्ते बनाएको भनेर उल्टो हामीलाई मुद्दा हाल्यो। कोही सञ्चार माध्यमले लेख्यो, पछि केही अभियन्ता भन्नेहरूले उचालेपछि त आए त सञ्चार माध्यम। यो भनेको के हो भने सञ्चार माध्यमहरूले पनि, सुन्दरीहरू पनि, पत्रकार विद्वानहरू पनि, मैले सुन्दरी भन्नाले कलाकारहरू भनेको है, यिनीहरूको पनि हुन्छ चाहिँ प्रवृत्ति के भने यिनीहरूले सत्य सधैँ सानो हुन्छ, सत्य सधैँ सुरुमा कमजोर हुन्छ। त्यो कमजोर सुरुको सत्यलाई कहिल्यै साथ दिँदैन। जब शक्तिमा पुग्छन् अनि हात समाउन आइपुग्छन्। पत्रकारहरू पनि यही हो, विद्वानहरू पनि, प्राध्यापकहरू पनि यही हो। यसैले निर्वाचनमा वास्तवमा निष्पक्ष हुने गरिकन साँच्चै जनताका लागि आवाज उठाउने
उम्मेदवारहरूका कुराहरू पुग्न सकेका छैनन् र हामीले अहिले सबभन्दा महत्त्वपूर्ण रूपमा चाहिँ हेर्नु के पर्छ होला जस्तो लाग्छ भने अघि पनि अलिकति कुरा आएको छ विकसित मुलुकहरूमा जस्तो एकैचोटि सञ्चार माध्यममा नेपाल टेलिभिजन अरू के हुन् म जान्दिनँ ती सञ्चार माध्यमहरूमा आएर केवल म यो गर्न चाहन्छु मैले गर्न खोजेको यो हो यी मेरा एजेन्डाहरू छन् भनेर अहिलेसम्म भनिएका ठुला भनिएका पार्टीहरूले आएर भनुन् त अनि त्यही ठाउँमा हामी पनि उभिएर भनौँ त हामी यो भनिरहेका हुन्छौँ कि राइट टु रिजेक्ट चाहिन्छ रिकल चाहिन्छ 2007 सालदेखि अहिलेसम्मका सबै नेताको तिनका भाइ भतिजा छोराछोरीको पनि स्रोतमा खुलेको सम्पत्ति राष्ट्रियकरण गर्नुपर्छ त्यो गर्यो भने 10 वर्षको बजेट बन्छ सांसदहरू मन्त्री प्रधानमन्त्री बन्न पाउनुहुन्न सांसदले सरकार ढाल्न पाउनुहुन्न सरकारले पनि संसद विघटन गर्न पाउनुहुन्न यी भन्न सक्छन् यिनीहरू वास्तवमा जनतालाई चाहिएको यो छ अहिले हामी यहाँ डेमोक्रेटिक सोशलिस्ट यो अलायन्सलाई म हार्दिक आभार व्यक्त गर्छु धन्यवाद ज्ञापन गर्छु किनकि कम्पोजिसन हेर्नुहोस् डेमोक्रेटिक सोशलिस्ट हिजो डेमोक्रेसी र सोशलिजम वास्तवमा प्याराडक्स थियो विरोधाभास युक्त बाटो हिँडिरहेका थिए अब्राहम लिंकनले भनेको डेमोक्रेसी इज द पिपल बाइ द पिपल फर द पिपल इट इज अलरेडी बीन रिडिफाइन्ड इट्स नट नाउ बाइ द पिपल इट्स नट बीवाई बाइ द पिपल इट्स बीयुवाई बाइ द पिपल जनतालाई किन नट फर द पिपल इट्स फर द पिपल FAR for the people. But it has already turned into not of the people. It's OFF of the people, detached from the people. जनताबाट यो चाहिँ डिट्याच भएको छ यसलाई जोड्नका लागि डेमोक्रेटिक सोशलिस्ट अलायन्सले जुन काम गरेको छ वास्तवमा हामीले उठाएका आवाजहरू चाहिँ नेतालाई मन नपर्ने जनतालाई मन पर्ने छन् सबै नेतालाई रिजेक्ट गरेको मन पर्छ हामी रिजेक्ट हुनुपर्छ भन्दैछु जितेर गइसकेको मान्छेले गलत काम गर्यो भने भोट फिर्ता मागेर त्यसलाई पदबाट तल झारेको नेतालाई मनपर्छ जनतालाई चाहिँ मनपर्छ जनतालाई मनपर्ने नेतालाई मन नपर्ने कुरा मात्रै लिएर आएका छौँ अनि यी नेता भनेका ठुला भनेका राष्ट्रिय भनेका अराष्ट्रिय पार्टी हो जो सोचे देश बेच्छ ऊ राष्ट्रिय पार्टी कि हामी राष्ट्रिय पार्टी हामी हो राष्ट्रियताको सम्बन्धमा सधैँ आन्दोलन उठाइरहने स्वतन्त्र साथीले जति उठ्नु भएको छ जित्नु भएको छ उहाँलाई बधाई छ हामी एकचोटि फेरि पनि के भन्न चाहन्छौँ भने म माथि चाहन्छु छोटोमा टुङ्ग्याउँछु कि कम्तीमा हामी नयाँ आएका साथीहरू जति छौँ नयाँ भने पनि हामीले यहाँ मैले देखिरहेको छु इतिहास बोकेको व्यक्तित्वहरू हुन्छ सिबी भद्राजु आजदेखि होइन मैले संविधान सभाको निर्वाचनकै बेलामा टेलिभिजनमा कार्यक्रम गर्दा हाम्रो युवराज समलज्यूलाई धेरैचोटि बोलाएको छु मान्जो सर उहाँ यस्तो इतिहास भएको व्यक्तित्वहरू हुनुहुन्छ हाम्रो डगौरा चौधरीज्यू धेरै साथीहरूको उहाँको इतिहास छ अध्ययन छ अनुसन्धान छ विश्लेषण छ विवेक छ तर यो सबै कुरा छोडेर विदेशीको टाङमुनि छिर्नेहरू जसरी पनि विदेशीका लागि 15 दिन मात्रै भए पनि पदमा रहिरहनका लागि नागरिकता अध्यादेश पनि ल्याइदिइहाल्ने अर्को केही पनि गरिदिइहाल्ने यी अराष्ट्रिय दलहरूलाई चाहिँ निर्वाचन आयोगले राष्ट्रिय भनेर यसमा हाम्रो घोर आपत्ति छ राष्ट्रिय दल हामी हौँ जसले राष्ट्रियताको सवालमा आवाज उठाइरहेको छ त्यसकारण नागरिकहरूलाई यो पटक धेरै ठुलो दलबल सहित धेरै मिडियामा जसको प्रचार हुन्छ उनलाई भोट नहाल्नुहोस् अनि निष्पक्ष निर्वाचन हुन्छ हामी भन्न चाहन्छौँ जसले दलबल सहित भोट माग्न आउँछ तिनलाई भोट नदिनुहोस् अनि निष्पक्ष हुन्छ किनकि वास्तविक आवाज दबाएको छ सञ्चार माध्यमहरूले पनि सबैलाई भने मैले देशभक्त मिडिया यहाँ छ जनभक्त मिडिया यहाँ छ राष्ट्रवादी मिडिया यहाँ छ यसैले म विनम्रतापूर्वक हिम्मत छ भने निर्वाचन आयोग ठुला भनिएका दलहरू तपाईँ हामी सँगै बसौँ टेलिभिजनबाट एकैचोटि तपाईँ र हाम्रा एजेन्डा हामी त तमसुक पत्र लिएर आएका छौँ जनतासँग तमसुक गर्छौँ भनेको काम गरेन भने पदबाट फिर्ता आउन चाहन्छौँ अदालतमा मुद्दा लाग्छ सोसल कन्ट्र्याक्ट थ्योरी अनुसार हिम्मत छ तपाईँहरूसँग एकै ठाउँमा बसेर हामी देशलाई यो बनाउन चाहन्छौँ तर विनम्रतापूर्वक यो पनि भन्छौँ म मेरो बुवाले काठमाडौँमै स्विमिङ पुल भएको घर बनाइदिनु भएन भनेर म गाली गर्दिनँ उहाँले जति सक्नुहुन्थ्यो जति जान्नुहुन्थ्यो त्यति नै गर्नुभयो बाँकी मेरो काम हो यो पुराना नेताहरू पुराना पार्टीहरूको पनि योगदान छ उहाँहरूले जति सक्नुभयो त्यति गर्नुभयो
तपाईहरुलाई हामी सम्मान गर्छौं। तपाईहरुले लडेकै कारणले आज हामी यसरी बोल्न पनि पाएका छौं। यसमा पनि हामी गर्व गर्छौं तपाईको इतिहासप्रति। तर तपाईले गर्नै पर्ने केही कामहरु गर्नु भएन। राइट टु रिजेक्ट र रिकल चाहिन्छ भनेर हामीलाई किन जन्मिनु पर्यो? किनकि तपाईहरुको अध्ययन त्यहाँसम्म पुग्ने थिएन, तपाईहरुको चेतना थिएन। नयाँ युगको नयाँ चेतना, लोकतन्त्रलाई उन्नत बनाउने चेतना र उन्नत लोकतन्त्रको नयाँ बाटो तर्फ जानका लागि नयाँ पुस्ताले केही गरिरहेको छ। म खेद पनि व्यक्त गर्छु नयाँ भनिएका केही पुराना कालै दाढी जुगा भएका युवाहरूलाई, जसलाई युवा हुन मिल्दैन, काला दाढी जुगा भएका वृद्ध वृद्धाहरू जो फेरि पनि पुरानै गतितर्फ दिशातर्फ मुलुकलाई लिएर हिँड्न खोजिरहेका छन्, विदेशीहरूबाट सञ्चालित छन्, एमसीसी को समर्थन गर्छन्, केही पपुलर भएका एजेन्डाहरू मात्रै बोकेर हिँड्छन्, अझै पनि यथास्थितिवादतर्फ मुलुकलाई लान खोज्छन्। उनीहरूबाट सचेत हुनु जरुरी छ र हामी नयाँ आएका सबै साथीहरू, म नाम लिन्न, मैले व्यक्तिगत रूपमा प्रयत्न गरिरहेको छु, हामी गरिरहेका छौं सबै कि नयाँ साथीहरू जति सबैले 165 वटै निर्वाचन क्षेत्रमा उम्मेदवारी साझा उम्मेदवारी दिउँ। त्यसमा हामी उन्नत लोकतन्त्र पार्टीको तर्फबाट आह्वान गर्छौं, तपाईहरु मध्येकै एकजना अध्यक्ष भइदिनुस्। म साधारण सदस्य बनेर बस्न तयार छु। एउटै निर्वाचन चिन्हबाट नयाँ साथीहरू सबै हामी अगाडि बढौं। जनताले यो खोजिरहेका छन्, यसो भन्दाखेरि केही नयाँ भनिएकाहरू पन्छिरहेका छन्। किनकि राष्ट्रियताको सवालमा दरो बनेर उभिनेहरू एकजनालाई पनि संसदमा पुग्न नदिने षड्यन्त्र ती नयाँहरू मार्फत पुरानैहरूले गरिरहेका छन्। तर हामी जतिजना पुग्छौं, यो अभ्यास गरौं, यो गर्दैछौं, सफल पनि हुन्छ। जतिजना हामी पुग्छौं त्यतिले अहिलेसम्मको संसदले त्यहाँभित्र जति पास गरेका छन् राष्ट्रघाती सन्धि सम्झौता इत्यादि, त्यसलाई संसदको अभिलेखालयबाट निकालेर संसद भवनभित्रै जलाउनेछौँ, च्याप्नेछौँ, संसदको अभिलेखालयबाट हामी नष्ट गर्नेछौँ, त्यसको इतिहास अन्त्य गर्नेछौँ। हामी यो बोलका साथ अगाडि गएका छौँ। यसका लागि एकताबद्ध ढङ्गले अगाडि बढौँ। डेमोक्रेटिक सोशलिस्ट अलायन्सलाई म फेरि पनि आभार व्यक्त गर्छु, धन्यवाद ज्ञापन गर्छु उन्नत लोकतन्त्र पार्टीको तर्फबाट। धन्यवाद। समाजको आवाज.com